जाँदैछु होइन मैले भिडियो बनाइरहेको थिएँ एभ्रिबडी इज एक्साइटेड अब चाहिँ फोटो छुटेको म छुट्टिन्छु भनेर ग्रेस नेपाली चर्चले आयोजना गरेको यो ट्रेलमा हामी गइरहेको छौँ 1 घन्टाको छ धन्यवाद यो माथि मेनबाट सुरु भएर कहाँसम्म जाने यात्री हो मुक्तिको बाटो खोजेर कहाँसम्म जाने यात्री हो मुक्तिको बाटो खोजेर बाटो बनिएको छ दुई बाटो बनिएको छ एउटा बाटो फराकिलो छ बालमसम्म पुग्ने अर्को बाटो यस्तो पनि छ ख्रिस्टसम्म पुग्ने कहाँ जाने कता जाने निर्णय गर हो कहाँ जाने कता जाने निर्णय गर हो कहाँसम्म जाने यात्री हो मुक्तिको बाटो खोजेर लाउनु पर्दैन तेल नलाउनै मृत्युको डरले आजीवन भरे दासत्वमा फसेकाहरू डाँडा काँडा हामी सबभन्दा लास्ट ल अनलाइन म चाहिँ यहाँ ढुङ्गाबाट खिचिरहेको छु अहिले हामी ग्रेस नेपाली चर्चले आयोजना गरेको यो ट्रेलमा हामी गइरहेको छौँ 1 घन्टाको छ बर्पिपलमा अल्झेकाहरूलाई आकाश छिचोलेर जाने येशूले आकाश छिचोलेर जाने येशूले छुटकारा तिमीलाई दिनेछ कहाँसम्म जाने यात्री हो मुक्तिको बाटो खोजेर ल भन्नु feeling good? You like? What? Aina's right? Look, something to tell? होइन मैले भने यस्तो बाटो त म सङ्गीत जानमा 1.5-2 घन्टा हिँड्नु पर्छ किताले हामी सङ्गीत जाने हामी गर्छ भने हामी चाहिँ अहिले बनाउट गर्दैछु Two young mothers here. मैले राईले ल्याउने भने फेरि एरन गएर अहिले रनिङ छ वैकुण्ठ धाममा उनको राज्य छ येशूमा मात्र प्रवेश छ
बाटो बनिएको छ हो दुई बाटो बनिएको छ एउटा बाटो फराकिलो छ बालमसम्म पुग्ने अर्को बाटो यस्तो पनि छ ख्रिस्टेसुसम्म पुग्ने कहाँ जाने कता जाने निर्णय गर हो कहाँ जाने कता जाने निर्णय गर हो कहाँसम्म जाने यात्री हो मुक्तिको बाटो खोजेर Sorry about that. जाऊ न तिम्रो भकुण्डो खेल्ने गिरुटी खोल्ने खेल्ने हेरा ना हेरा सृष्टिको सुन्दरता यसलाई बनाउने प्रभुको महानता धनी र गरिब दुवै मिलेर भन्न सक्छन् प्रभु धन्यवाद हेरा ना हेरा सृष्टिको यसलाई बनाउने प्रभुको महानता धनी र गरिब दुवै मिलेर सुटिङ गरेर हेर त प्रभु धन्यवाद ए बाबु नजाऊ भनेको झन् त्यसो नडग्रो भनेको है एकदम भइको तल त केही छैन नि आइसक्यो अब तल जाँदैछौँ तल त्यो खोलाहरू के आउँछ त्यो चाहिँ फेरि हामी उता माथिसम्म पुगेको छौँ त्यही हो त्यो उनीहरूको अब इच्छा है सक्दैन हुन फरक सिद्ध गर्ने नत्र जाने अझै अलिकति मान्छेलाई लट्ठी चाहिन्छ नि लट्ठी बोके पनि हुन्छ है दाइहरूले लट्ठीले पनि एकदम सहायता गर्छ पास्टर रमेश कहाँ हुनुहुन्छ तपाईँ ए ल अरू दादा बिचमा सरिसक्नु मलाई त अहिले त्यो रिप्स र विङ्समा सम्झना आइरहेको कहाँ हिँड्नु हो पर हुन्छ है फोटो खिच्नु खै लो त ए दुईबाट मात्रै मेरोबाट There's already other people there. Okay, I forgot about that. You better remind me of when you were there. You know? I thought he had his phone. Because nobody was. No, he has his phone. He probably left his phone back there because he said his house was up there. His friend's house. No, so like, he probably left his phone. He's bored by now? Because he was so bad. Now talk about your days in the army.
Jason Army? Yeah, what's poppin'? I don't want to say anything bad about the Army, because you're... अनौठा बातहरू जीव जीवातहरू उज्यालो अब हामी फर्केर जाँदैछौँ। यहाँ बहिनीहरू सबै थकान मुद्रामा हुनुहुन्छ। कस्तो बेला हुँदैछ बहिनी? चलिनु कति किलो गयो? सुशान्त बहिनी त रिसाउनु पनि भयो अब एकदम थाकेर। भन्छु कस्तो फिलिङ भइरहेको छ? हेर न हेर सृष्टिको सुन्दरता। ल हेर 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 न हेर सृष्टिको सुन्दरता। ल प्रभुको महानता सक्यो। साथी सत्यको बाणी दियो तिम्रै लागि गरीब धनी सबैको लागि जीवनको पानी हो। ल यहाँ बस्नु, यहाँ सबैजना उयो तल मुढामा। ईश्वरको पुत्र आए धरती कोही ल जाउँ सबैजना यता बस्नु बुवा मुढामा यता फर्केर। पापीलाई मुक्ति दिन मरे यो कुरा बुझ। फोटो खिच्दा ग्रुप फोटो यहाँ सबैजना जानु। अहिले यहाँ उनीहरूलाई पठाएर आउँछु। भिडियो खिच्दैछु ल जानु। उयो बुढा छिटो जानु। सुशान्त अर्जुन दाइ डाउन उठे। ल यता आउनु। अब यता एउटा सेल्फी संसारमा माया र मोहब्बत बस्नु नानी छोरी आउनु यहाँसम्म। बाजे छ बाजेले नबोलाएर ल आउनु त क्यामेरा खिच्नु। कर्म सबै व्यर्थ छन् यो तिमी बुझालो। कस्तो हुँदैछ आधी घन्टा हो। ड्युटीमा अहिले जगतको ड्युटीमा हो।
पापीलाई मुक्ति दान दिन मरे यो कुरा बुझ ल पापीलाई मुक्ति दान दिन ल सबैले बढ्दै जाउँ यो कुरा बुझ ल ख्रिस्टको झन्डा काँधमा लियो अघि बढ्दै जाउँ भन्दै आउने बढ्दै जाउँ पछि नहटौँ भन्दै पापको बसमा डुबेको मान्छे एउटै छ किनारा बाटो र सत्य जीवन छ है ख्रिस्ट येशू प्रभु ग्रेस नेपाली चर्चबाट लाइ आज ममा पार्टी सबैजनालाई स्वागत छ सबैजनालाई जीवन विश्वास गरी मेरा साथी परमेश्वरको आज्ञा उल्लङ्घन गर्यो अनि यस्तै कुराहरू चाहिँ अब परमेश्वरले त हामीलाई कसैलाई पनि बन्धनमा राखेको छैन सकेसम्म हामीले हामी स्वतन्त्र छौँ हामीले परमेश्वरको महिमा के गरेर हिँड्छ के गरेर यो हामी आफैले विचार तपाईँहरू विचार गरिदिनुहोस् हजुर तपाईँहरू वेलकम लिडर्सहरू छ नि वेलकम नेपाली भाषामा हाम्रो राजा हामी उनको प्रजा गरौँ न महिमा यसुलाई आज हाम्रो राजा हामी उनको प्रजा गरौँ न महिमा यसुलाई आज नाच्दै रमाउँदै ताली बजाउँदै मादलको तालमा कम्बर हल्लाउँदै नाच्दै रमाउँदै ताली बजाउँदै मादलको तालमा कम्बर हल्लाउँदै
नेपाली भाषैमा गराउन महिमा हाम्रो राजा यसुलाई पुर्ख्यौली फाकैमा नेपाली भाषैमा गराउन महिमा हाम्रो राजा यसुलाई पुर्ख्यौली फाकैमा यसु हाम्रो राजा हामी उनको प्रजा गरौँ न महिमा यसुलाई आज यसु हाम्रो राजा हामी उनको प्रजा गरौँ न महिमा यसुलाई आज नाच्दै रमाउँदै ताली बजाउँदै मादलको तालमा कम्मर हल्लाउँदै नाच्दै रमाउँदै ताली बजाउँदै मादलको तालमा कम्मर हल्लाउँदै गरौँ न महिमा हालेलुया हालेलुया यसु राजालाई हालेलुया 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 यसु राजालाई हालेलुया उता बनाउँदै यता रन्जु बहिनी कुन स्टाइल हो त्यो टिबेटन स्टाइल हो कि यो गोलोवाला स्टाइल हो नेवारी मोमो नेवारी मोमो झोल मोमो झोल मोमो झोल मोमोलाई हो ए त्यो त मेरो लागि रहेछ सुशान्तले अचार बनाएको के खुर्सानीको अचार हो सिलौटोमा पिलेर हो हो यो भन्छ लोरो एन्ड सिलौटो लोरो र सिलौटोमा अमेरिकामा मसला बनाउँदै तिल पिसेको हो तिल टमाटर खोर्सानी सुकेको खोर्सानी यसरी पिस्ने हातको पाखुराको पनि एक्सर्साइज हुन्छ सिलौटो कहाँदेखि ल्याउनु Guys, you are still eating? He's been eating all day. All day. What about you? What about you? I just started How many eating. times? How many ribs? 4 did you times. Just one. Eight eat? No, ribs. I gave 6, right? I don't know what you're talking about. Right. You lied. You lied. No, I know. I gave 6 of them. No, you can still go this way. Not me, that's you. Good. Guys, you have to eat. Nothing. This is called ribs. Eat it. I used to taste good. Just one more time. Alright, stop. Focus in your mouth. Stop playing with me. हाम्रो केटा बहिनी र भाइ आएको छ Okay. बस्नु तिमीलाई 20 bucks already. One, two, three. What is that? 1, 2, 3. Now let's go to. Hey, Alan. Alan. What are you doing? हामीको नरेश बर्दर र अरुणा आउनु हुँदैछ अहिले यहाँ नरेश बर्दर र अरुणा ठुलो मोमोको भाँडा लिएर वेलकम टु यहाँ ग्रेस नेपाली चर्चको मोमो उसमा नरेश भाइ जय मसी मोमो फाइनल भइसकेको छ यहाँ हामी बार्बिक्यू सकेर मोमो बनाउँदा हात पनि दुख्यो मेरो त यो हाम्रो होइन ग्रेस नेपाली चर्चको समर प्रोग्राम आज स्टार्टिङ भएको छ मोमो बनाउँदा बनाउँदा अघिदेखि बसेको छु किमा बोल्नु भएको नि त्यो रात
यता गलेर मोमो बनाएर बस्छ बहिनी म चाहिँ अरू काम गरिरहेको छु assistant। एसिस्टेन्ट अहिले चाहिँ पहिला चाहिँ डाइरेक्टर अहिले चाहिँ एसिस्टेन्ट कस्तो राम्रो आउँदो थियो यसबाट हलिँदा पनि मोमोको अचार यहाँ मोमो पनि छैन हातमा के अरे के छ अरे